नेपाली कांग्रेस माओवादी केन्द्र मधेसी मोर्चा को सब नेता को बीच में चाहिँ त सौहार्दपूर्ण छलफल भएको छ र सकारात्मक छलफल भएको छ। यसले अब के भने अब यो संविधान को स्वीकार्यतालाई सुनिश्चित गरेर निर्वाचन गर्ने दिशातर्फ मुलुक जाने एउटा वातावरण बन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसै अनुसार चाहिँ त सहमति भएको छ र संविधानमा परिमार्जन गर्ने के विषयहरूमा अहिलेसम्म जसरी उठ्दै आएका विषयहरू तिनमा परिमार्जन गर्ने संशोधन गर्ने कुराको बारेमा नै छलफल केन्द्रित भएको छ र सकारात्मक सरकारले सत्तारूढ पार्टीहरू बसेर जति छलफल भएको छ त्यसको आधारमा संशोधन प्रस्ताव संसदमा लैजाने भन्ने आज समझदारी बनेको छ। यसमा सीमांकनको विषय भाषा सम्बन्धी विषय त्यसैगरी राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय र नागरिकताको विषय लगायतका विषयहरू र अरु कतिपय प्राविधिक विषयहरू जो नियमित रूपले संविधानमा कार्यान्वयनको सिलसिलामा देखिएका प्राविधिक विषयहरू सहित समेटेर संशोधन प्रस्ताव छिटै दर्ता हुन्छ। कांग्रेस र एमालेले संविधान निर्माणको क्रममा 7 प्रदेश को एउटा खाका प्रस्तुत गरेको थियो। मुख्य आधार त्यसलाई बनाएर प्रस्ताव जान्छ। मुख्य आधार भन्नाले नवलपरासी नवलपुर र परासीको रूपमा पहिले नै संविधानमा व्यवस्था भइसकेका हुनाले सायद त्यसमा चाहिँ त्यही रूपमा जान्छ, त्यसलाई फेरि चलाउने हुँदैन। त्यसै गरी त्यतिखेर रोल्पा र प्युठानलाई त्यतिखेरको 6 प्रदेशमा प्रस्ताव गरिएको थियो, अहिले 5 नम्बर प्रदेशका पहाड एकै ठाउँ जान्छ, जुन ठाउँ गए पनि एकै ठाउँ रहने गरी जान्छ। गुल्मी पाल्पा अरेखाची रोल्पा र प्युठान एउटै प्रदेशमा राखिन्छ, त्यो अलग अलग हुँदैन, चार वा छमा जान्छ या चाहिँ अब अलग प्रदेश पनि हुनसक्छ, त्यो त छलफल छ, तर मोटामोटी रूपमा त्यस एकै ठाउँ रहन्छ। केही सहमति भएको छैन, प्रधानमन्त्रीले पुनः संविधान संशोधन प्रस्ताव दर्ता गराउने वचनबद्धता प्रकट गर्नुभयो, हाम्रो कानले सुन्यो। उहाँले नै वचनबद्धता के गर्नुभयो भने प्रधानमन्त्रीले समय घर्किएको हुनाले मेरो तर्फबाट उहाँले भन्नुभयो संविधान संशोधनको प्रस्ताव दर्ता गराउँछु, तपाईँले ल्याउनुहोस् त सही, कमसेकम यो त सुन्दा सुन्दै हामी बुढो भइ उनलाइसक्यौँ। संसद यो कहिले भारत जानु अगाडि भन्नुहुन्छ, कहिले भारतबाट फर्केपछि, कहिले दसैँको बेलामा, कहिले छठमा, अहिले फेरि भन्दै हुनुहुन्छ, ठिकै छ हामी सुन्यौँ, दर्ता गराउनुहोस् तपाईँ। पहिलेदेखि भनिराख्नु भएको छ 4 विषयमा प्रस्ताव संविधान संशोधनको प्रस्ताव आउँछ, सीमाङ्कन, राष्ट्रिय सभाको प्रतिनिधित्व, भाषा र नागरिकतामा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा, त्यो पहिलेदेखि नै भनिराख्नु भएको छ। वैवाहिक अङ्गीकृत भनेको अन्तरिम संविधानमा जे